शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन, तिमीहरूका यत्र यस्ता कार्य आप
यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ होली तोडिन्छ, होली तोडिन्छ। यस्ता ब्यारिकेड स्यारिकेड एसबिआइसिसीका गेट सेट, सिंहदरबारका गेट सेट, बलुवाजारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। एकेपी ओली ए रमेश कर्णेल यहाँ बाप्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनता सङ्गठित रमेश लेखक लगायत सम्पूर्ण केपिओले यो पूर्ण आइजिपिटीकी सम्पूर्ण टिम हामीलाई जनतालाई एप्ला माग्छ। तिमीहरू सत्यम शिवम सुरक्षा र मनिरहनेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यस्ता यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियर ब्यारियरले केही खेलके केही गर्न सकेन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हात हात, काँध काँध र छातीमा राष्ट्रिय झन्डा, यो देश नेपाललाई लिएर आउनु होला। यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार जान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगत्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी पिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य गर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता छुट्टकालाई एउटा मौका आएको छ। यो मौका नगुमा, आम झापादेखि दार्जिलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा कुरुना तुलिएको छ। हिजो हाम्रो पशुपतिमा कोटियो गर्दा गर्दै पुलिसले आएर हाम्रो कुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई बाह्रै महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्डले सेरेर उनीले 40 वर्षदेखि यो देशका डुबाई एक दिनमा 5,000 युवा विदेश गइरहेछ, एक दिनमा 15 लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ। यो देशमा विद्रोह गर्नका
यो देशमा नेता लगाएकालाई त्यही भएर सबैजना आउनुहोस् उठ्नुहोस् देशीय भरिबाट जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस् जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस् यो देश बचाउनको लागि उठ्नुहोस् यो देश बनाउनको लागि उठ्नुहोस् सरकारी प्रेतका न्यायका लागि किसानको उत्थानका लागि धर्म रक्षाको लागि संस्कृति रक्षाको लागि यो नेताहरूलाई हट्टाका लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन ब्रलाई दिन चाहन्छु. धन्यवाद. धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण भनाइका लागि. अब बुद्धिजीवी वर्गबाट म डाक्टर नन्दप्रसाद काप्रेज्यूलाई यहाँ आएर आफ्नो दुई शब्द राख्नुहुने विनम्र अनुरोध गर्दछु. त्यस्तै हाम्रो त्यो सशस्त्रको साथीहरू उहाँहरू राष्ट्र सेवा कर्मचारी भएर सक्छौँ न
Murdabad, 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 Murdabad,
पुनः नै हुन आग्रह गर्दछु र अब हामीले हाम्रो कोर सभा यही गर्नेछौँ. हेलो, हाम्रो प्यारी साथीहरूलाई चाहिँ हाम्रो उहाँ अगाडिबाट हामीले दमन गरिरहनु भएको छ. अहिले नै हामीले हामीभन्दा चार गुणा प्रहरी ल्याएर हामीलाई दमन गर्न खोजिएको छ. त्यसै कारणले आज हामीले यो हाम्रो कोर सभा यही गर्नेछौँ. ठिक छ, आज हाम्रो हामी संख्यात्मक रूपमा कम छौँ, त्यही भएर केपी ओलीको निर्देशनमा हामी माथि दमन भइरहेको छ. आज हामी हाम्रो आमसभा यतै गर्नेछौँ, तर हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ. हामी विश्राम दिने छैनौँ. निरन्तर रूपमा हामी सिंहदरबार नगरीसम्म, संसद भवनमा कब्जा गरेसम्म, बाह्रवटा कब्जा नगरेसम्म, यी भ्रष्ट नेताहरूलाई जनकारवाही नगरेसम्म हाम्रो आन्दोलन रोकिने वाला छैन, निरन्तर रूपमा जारी रहनेछ. हाम्रो आमसभा यही हुने भएको हुनाले सबै साथीहरू यहाँ बसिदिनुहुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु. फुटपाथमा हुनुभएका साथीहरू पनि आएर यहाँ बसिदिनुहोला. र यहाँ वक्ताहरूले आफ्नो मन्तव्य, आफ्नो विचार अभिव्यक्त गर्नुहुनेछ. पछाडि आउनुभएका साथीहरू पनि कृपया तल बसिदिनु होला.